거봐요, 여기 이제. 여기요, 무티 대가오. 오만지가. 여기 또 무티 해요. तपाईँले चाहिँ कुन चाहिँ कम्पनीबाट किन्नु भएको थियो यो यो चाहिँ तपाईँले कुन चाहिँ कम्पनीबाट किन्नु भएको थियो हजुर आफूले तपाईँ चाहिँ यो कुन चाहिँ कम्पनीबाट किन्नु भएको थियो कुन चाहिँ कम्पनीबाट किन्नु भएको थियो यता भन्नुहोस् न कुन चाहिँ कम्पनीबाट किन्नु भएको थियो यो त खोइ होइन मैले गरेको होइन हौ यो त उनीहरूले पठाएको कि होइन कसले कहाँ चाहिँ गर्नु भएको यहीँ कस्टमरको नम्बर त यहाँ दिएको छ यहाँ एड्रेस यहाँ छ है अनि एउटा अर्को नम्बर पनि छ अहिले मैले फोन गरेको थिएँ कि कुन चाहिँ साइट बोल्यो होइन यो साइट कुन चाहिँ हो यस्तो हो कि दा यो फोन गर्छु होइन बुझ्नुभयो तपाईँको यस्तो यस्तो फसेको छ हो यो नम्बरमा अहिले मैले बात गरेको लेडिज बोलेको छ कुन नम्बर रेड रेड एमआई फोर लेखेको छु नोट फोर लेखेको छु नि मैले थाहा गरेर अहिले बताउँछु तपाईँलाई भनेको छ अब यसलाई के भन्नु चाहनु र यसलाई त अब कसरी हुन्छ होइन कानुनी कारवाही कुन चाहिँ साइडबाट लिनुभएको थियो तपाईँ हजुर यो कुन चाहिँ साइडबाट लिनु सर एमआईको कुन चाहिँ साइडबाट लिनुभएको थियो कसै अनलाइन बुक गर्नु होइन यो उनीहरूले फोन गरेर मलाई उस गरेको उनीहरूले गरेको थियो यो नम्बरमा यो नम्बर थियो म भन्दैछु यो नम्बरबाट चाहिँ पहिला मलाई फोन गरेको थियो यो तलको माथिको मैले उस के अरे रेड एमआई नोट फोर नोट फोरबाट लिएको छु होइन नाम त लिएको छुइनँ नम्बर मात्रै चाहिँ यसो अहिले पनि मैले एकछिनमा फोन गरेको थिएँ लेडिज बोलेको थियो र उसले सामान पठाएको पठाएन भन्दाखेरि म थाहा गरेर बताउँछु तपाईँलाई अहिले एकछिनमा तपाईँलाई जाँच गर्नु हुँदैन यस्तो चिजहरू तपाईँले चाहिँ अनलाइनमा लिनुहुन्छ त्यो टाइम तपाईँले के सोचेर सस्तो सम्झेर लिनुहुन्छ कि के सम्झेर एउटा इएमआई फोन होइन एउटा इएमआई फोन 3999 त पाउँदैन होला पाउँदैन तर उनीहरूले चाहिँ के भन्दैछ भने यो मैले मेरोमा जियो सिम छ जियो सिमको मार्फतबाट चाहिँ यो अफरिङ पठाएको हो भनेर भन्दैछ नि चाहिँ अब मैले लिनु चाहेँ अब पहिला मलाई थाहा थिएन यस्तो केही हुन्छ भनेर होइन अहिले चाहिँ के पाउनुभयो तपाईँ अहिले यसमा चाहिँ के पाउनुभयो यसमा त मूर्ति खोइ देखाउनु छ